यवनले राजा गर्दा कति पति त हिन्दू स्थल भयो, फकत यो नेपालको मुलुक कञ्चन रहिरह्यो। खुट्टामा समात्यो, खुट्टा माथि फालिदियो, छापा काट्यो बराबर। अब त्यहाँका चाहिँ नि हिरा मोती सबै लुटेर ल्याएको। श्री 3 महाराज, श्री 5 महाराजको चाहिँ नि श्रीपेज लखनऊबाट नवाबको लुट गरेर ल्याएको हिरा मोती। नेपालको चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक 2 पताका युद्ध झन्डाको इतिहास कम्तीमा पनि 1600 वर्ष। यो असली हिन्दुस्तान हो भनेको छ। अहिले हामी हिन्दुस्तान भनेको भारतलाई हिन्दुस्तान भन्छौँ, तर पृथ्वीनारायण शाहले नेपाललाई असली हिन्दुस्तान भन्यो। के कारणले असली हिन्दुस्तान व्याख्या गर्दैन? के कारणले नेपाल असली हिन्दुस्तान हो भन्ने कुरो अब युवा कवि मोतीराम भट्ट, यवनले राजा गर्दा कति पति त हिन्दू स्थल भयो, फकत यो नेपालको मुलुक कञ्चन रहिरह्यो। भारतमा पहिले मुसलमानले राज्य गरे, इसाईले राज्य गरे। त्यो भारतमा, वर्तमान भारतमा प्राचीन भारतवर्षीय चरित्र छैन। अहिले त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। अहिले भारतकै कतिपय मिडियाले भनेको छ नि, नेपाल कहिले पनि अर्को गुलाम भएन भनेर। होला चाहिँ अङ्ग्रेजले प्रभाव पार्यो होला, उसले नमस्कार गर्नु पर्यो होला। तर नमस्कार गरे तापनि अब एउटा कुरा, भारतका रजौटाहरूले अङ्ग्रेजको विद्रोह गर्यो। हजुर, अङ्ग्रेजले जङ्गबहादुरसँग चाहिँ गुहार माग्यो। जङ्गबहादुर यहाँ गए पल्टन खटिएर। लखनऊको लुट, लखनऊका मुसलमानहरूले गोर्खालीहरूको हातको पानी खाने थिएन। त्यो पनि बुझ्नुहोस्, किनभने केटाकेटीलाई यसो खुट्टामा समात्यो, खुट्टा माथि फालिदियो, छापा काट्यो बराबर। अब त्यहाँका चाहिँ नि हिरा मोती सबै लुटेर ल्याएको। श्री 3 महाराज, श्री 5 महाराजको चाहिँ नि श्रीपेज लखनऊबाट नवाबको लुट गरेर ल्याएको हिरा मोती। ल बाबै तैँले राम्रो काम गरेछ भनेर सुगौली सन्धिमा घुमेको भाग्य बैरदिया कैलाली कञ्चनपुर जङ्गबहादुरले दियो। तर जङ्गबहादुरले भोग आफूले गरे, आफ्नो भाइहरूले गरे, सार्वभौम सत्ता त नेपाललाई दियो। जङ्गे पिलर लगाए। आज एउटा जङ्गे पिलर उखेलेको छ, भोलि एउटा उखेलिएको छ। मिचेछ भारतले भनेपछि त्यस्तो किसिमको अवघात हो। लमजुङ र कास्कीको राजा चाहिँ किन हुनु पर्यो उहाँलाई चाहिँ? ती 2टा जिल्लाको मात्र चाहिँ किन? होइन, अब उनी चाहिँ नि उनी त कुँवर हो। हजुर, पोथ पर्वमा मान्छे काटेर, भण्डार खालमा मान्छे पाटेर, अलो पर्वमा राजाले थुनेपछि अनि सुरेन्द्रका छोरीहरूसँग चाहिँ शाहसँग बिहा चलायो। श्री 3 महाराज हुनु पर्यो, कहाँको राजा हुने? अनि पल्लो किराँतको हुम भने राईले मूल्य टेर्दैन। पश्चिम नेपालको हुम भनेदेखि खसबाहुनले टेर्दैन। चाहिँ जुम्लीको चाहिँ आदि खोलासँग चाहिँ मुद्दा गरेर चाहिँ जित्ने। हजुर, काशी लमजुङ त गुरुङको चाहिँ कुरो के हो भने, जस्तो पृथ्वीनारायण शाहले ठकुरी भनेको सिंह हो, सिंहको सवार गऱ्यो भने दगा हुन्छ भनेको छ नि। हजुर, गुरुङको पहिचान के हो भन्दाखेरि आफू चाहिँ जसको सेवा गरेको छ त्योसँग प्रतिबद्ध हुने, त्यसलाई उछिन्न नखोज्ने, उसको सेवामा निरन्तरता, प्रतिबद्ध गुरुङको स्वभाव थियो। त्यो भएको चाहिँ हुनाले अनि काशी लमजुङमा गुरुङको राज्य भएको हुनाले त्यहाँको श्री 3 महाराज भयो। अनि अर्को कुरो, जङ्गबहादुर महाराजको पालामा नेपाल र भोटको युद्ध भयो। हजुर, अनि भीमसेन थापाको समयमा ल्याटर कम्पनी एउटा कम्पनी जमा गरेर खसबाहुनको, खसबाहुन भनेर त कछाडतिरको लड्न परेको छ माथि हिमालमा। इकोलोजीले साथ दिएन। हजुर, आन्द्र लाग्यो, कुस्ती खेल्न, तिग्र लाग्यो, काम न सक्दिन महाराज पत्रकारलाई थाम्न, लडाइँ त हार्यो। श्री 5को प्रशस्ति खोपेको तोप भोटेले लुटेर लग्यो, लडाइँ हार्यो। पछि कान्छा जर्ने धीर शमशेरको तैनाथ फेरि पल्टन खटिएर गयो। त्यसमा काली बस कम्पनी पनि गयो। काली बस कम्पनीको इतिहास के हो भने, पृथ्वीनारायण शाहको चाहिँ आधा जीवनसम्म
कम्पू पल्टन थिएन नेपालमा। गाउँघरका चाहिँ जागिरदारहरूले झारा उठाएर लडाइँ गर्थे। मकवानपुर गढीमा मुसलमान, सिन्धुली गढीमा अङ्ग्रेजलाई जितेपछि तिनले छोडेका, तिनबाट खसेका हतियारबाट मुगलको दोष मेट्नको लागि गोरखनाथको नाउँबाट श्रीनाथ, गोरखकालीको नाउँबाट कालीबस दुईवटा कम्पनी स्थापना भयो। श्रीनाथमा मगर धेरै, कालीबसमा गुरुङ धेरै थिए। कालीबस कम्पनी पनि गयो त्यहाँ। गुरुङहरू त माथि भेडी लेखमा चाहिँ भोटै नलाइकन हिँड्ने दगुर्ने, बखुको एउटा पाटो ओछ्याउने, एउटा पाटो ओढ्ने, आज पकाएको बासी एउटा भोलि खान्छ, त्यो फ्रिज हो, केही पनि हुँदैन। खसबाहुनलाई इकोलोजीले साथ दिएन, गुरुङलाई इकोलोजीले साथ दियो। अनि भोटेले चाहिँ लुटेर लगेको चाहिँ तोप पनि खोसेर ल्यायो, लडाइँ जित्यो। अनि थापाथली दरबारमा सन्धि भयो विक्रम सम्वत 1912 अनि त्यो सन्धिमा प्रति वर्ष बोर्डले नेपाललाई 10,000 रुपियाँ सिर्तो तिर्ने। हजुर। अनि विक्रम सम्वत 2012 विक्रम सम्वत 1912 विक्रम सम्वत 2012 एक शताब्दी 100 वर्षसम्म बोर्डले खुरु नेपाललाई 10,000 रुपियाँ सिर्तो तिरेको छ। अनि जङ्गबहादुरले यो लेटर कम्पूले इज्जत फाल्यो, कालीबस कम्पनीका गुरुङहरूले इज्जत राख्यो भनेर लेटर कम्पूलाई खारेज गरिकन कालीबस कम्पनीका गुरुङहरूले झिकुवा गरेर कालीबहादुर पल्टन खडा गरेर कालीबहादुर पल्टनलाई जङ्गबहादुर आफ्नो रोयल गार्ड बनाएको। त्यस कारणले गुरुङप्रति चाहिँ नै जङ्गबहादुरको विशेष विश्वास थियो। हजुर। त्यसै भएर चाहिँ काशी लम्जुको राजा भएको हुने। अब हिन्दुस्तानको चाहिँ यो कुरो हिन्दुत्व भनेको के हो त? जातभात मान्ने, छुवाछुत मान्ने, बिहानभरि पूजा गर्ने, निधारभरि चाहिँ खरानी घस्ने, आटामा गएर भ्रष्टाचार गर्ने, त्यही हो हिन्दुत्व। त्यो हिन्दुत्व होइन। हिन्दूको आदर्श के हो, मर्यादा के हो? सम गच्छध्वम सम्बद्धध्वम समो मनांसि जानताम देव भाग यथा पूर्वे सञ्जनान उपासते। ऋग्वेदले भनेको छ, हे मनुष्य हो, जसरी अघि तिम्रा पुर्खाहरूले एकमात्र सत्यको उपासना गर्दथे त्यस्तै तिमीहरू पनि सत्यको उपासना गरेर सम गच्छध्वम सँगै मिलेर हिँड, सम्बद्धध्वम एउटै बोली बोल, समो मनांसि जानताम तिमीहरूको मन पनि एउटै होस् भनेको छ वेदले, ऋग्वेदले। 4 वेद मध्येको जेठो। अनि मान्छेले प्रण गर्छ, मित्रस्याहम चक्षुषा सर्वाणि भूतानि समीक्षे मित्रस्य चक्षुषा समीक्षा। म सम्पूर्ण चराचर जगतलाई मित्रको दृष्टिले हेर्छु, मलाई पनि मित्रको दृष्टिले हेरियोस्। त्यो हो हिन्दुत्व। र अब भारतमा मुसलमानले शासन गर्यो, त्यहाँको सिक्कामा मुसलमान बादशाहकै टाउको खोपियो। हजुर। अङ्ग्रेजले शासन गर्यो, अङ्ग्रेज बादशाहकै टाउको खोपियो। त्यो सिक्का हो, त्यो मुद्रा होइन। तर नेपालको मुद्रा श्री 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 गोरखनाथ, श्री श्री भवानी, एकातिर त्रिशूल भएको, एउटा आभरण सहितको चाहिँ खड्ग भएको, शङ्खचक्र गदा पद्म सूर्य चन्द्र भएको त्यो मुद्रा। त्यो मुद्रालाई भारतका तान्त्रिक साधकहरूले आफ्नो पूजा कोठामा यन्त्रको रूपमा स्थापना गरेर पूजा गर्छ। त्यही कारण त्यो असली हिन्दुस्तान हो नेपाल। त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। किन भारतमा अहिले कुनै वैदिक सनातन धर्म अनुसारको क्षेत्रीय राजा छ त? त्यहाँ छैन। काशी नरेश छ, काशी नरेश अझै पनि छ, तर ऊ त अभिषिक्त राजा त होइन। हामी यहाँ त एउटा ठकुरी देख्यौँ, राणा देख्यौँ, राजा भन्छौँ नि त, अभिषिक्त राजा हो। र वैदिक विधि अनुसार अभिषिक्त राजा, क्षेत्रीय राजा कहाँ छ? नेपालमा छ। अहिले भारतका कतिपय महानुभावहरूले त्यो वैदिक क्षेत्रीय राजाको आवश्यकताको महसुस गरिरहेको छ वर्तमानमा। त्यहाँदेखि असली हिन्दुस्तान भनेको वैदिक परम्परा। फेरि नेपाल भनेको नेमुनि ऋषिमुनिले स्थापना गरेको राज्य हो। यो कृते सत्यवती गेय त्रेतायाम तपोवती द्वापरी मुक्ति सोपान कलौ नैपालिका पुरी। कृते सत्ययुगमा कृते सत्ययुगमा सत्यवती, कृते सत्यवती त्रेतायाम, अब कृते सत्यवती गेय त्रेतायाम तपोवती, त्रेतायुगमा तपोवती, द्वापर मुक्ति सोपान, कलियुगमा नेपालिका पुरी नेपाल। सत्ययुगदेखिको चाहिँ नै नेपालको अस्तित्व छ। अब
चीनको मित्र राष्ट्र चीनको 4वटा तारा भएको झन्डाको इतिहास कति हो? 100 वर्ष पनि छैन। भारतको त्रिरङ्गा झन्डाको इतिहास कति हो? 100 वर्ष पनि छैन। नेपालको चन्द्र सूर्य अङ्कित झन्डा कम्तीमा पनि 1600 वर्ष पुरानो यसको इतिहास छ। र 5औं शताब्दीका नेपालका लिच्छवी शासक मानदेव प्रथम मानक मुद्रा, मुद्रा सङ्ग्रहालयमा गयो भने खोज्न पाइन्छ, हेर्न पाइन्छ। 2 पताका युक्त झन्डा अङ्कित गरेको छ त्यहाँ। नेपालको चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक 2 पताका युक्त झन्डाको इतिहास कम्तीमा पनि 1600 वर्ष। त्यो वैदिक परम्परा अनुसारको चाहिँ झन्डा हो। त्यही कारणले यो असली हिन्दुस्तान हो। भारतमा अहिले त प्राचीन भारतवर्षीय चरित्र छैन। प्राचीन भारतवर्षीय चरित्र अहिले नेपालमा छ। त्यही कारणले यो असली हिन्दुस्तान हो भनेको कारण त्यो।